नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरो पीडितका नागरिकहरूको पछिल्लो अवस्था के छ होला? कस्तो अवस्थामा छ फुट्न सक्ने भनिएको कृत्रिम जलाशय? सीमाहीन पीडा र भएको त्रासदीमा छटपटाइरहेका नागरिकहरूको दैनिकी। सिन्धुपाल्चोकको मांखा र रामचे गाविसमा गएको पहिरोले कैयौँ परिवारको सपना उडाएको छ। घटनामा परि 123 जना अझै पनि हराइरहेका छन् र उनीहरूको शव पाइन्छ कि भनेर उद्धार कार्यमा संलग्न नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका उद्धार कर्मीहरू स्काई भेटर प्रयोग गरी शव खोजिरहेका छन्। यो त्रासदीको पीडा हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। जुन दृश्यहरू देखिन्छ, प्रत्येक जसो दृश्यहरू भयावह लागेर आउँछ र पुरिएका शवहरू गनाउन थालेपछि घटनास्थलमा यति बेला दुर्गन्ध फैलिएको छ। घटनामा परेर कसैले परिवारका सबै सदस्य गुमाएका छन् भने कोही घटना हुँदा अन्यत्र ठाउँमा रहेका कारण मात्रै बाँचेका छन् र अहिले बाँचेकाहरूसँग फरक फरक स्मृति र कथा छ। घटना हुँदा बाहिर रहेका उनी हुन् राम तामाङ। मान्का गाविसको कागुने बस्तीका तामाङको घरमा आमा, एक छोरा र श्रीमती गरी 3 जना बस्दै आएका थिए। शनिबार आएको पहिरोले उनीहरूलाई कुन ठाउँमा पुरेको छ पत्तो लगाउन सकिएको छैन। अहिले उनको परिवारमा उनी र एक छोरी मात्रै बाँचेका छन्। घटना हुँदा उनीहरू घरमा नभएका कारण बाँच्न सफल भएका हुन्, तर उनीहरूलाई परिवारको वियोगले छटपटाइरहेको छ र पीडा यसरी व्यक्त गर्छन्। त्यतिखेर आमा, एउटा छोरा, दुईवटा छोरी, श्रीमती गर्दा 5 जना मेरो गुम्यो एउटा घरमा, होइन। मेरो म लिभिङ गाडे, म ड्राइभिङ गर्छु अहिले। मेरो छ भनेको एउटा, दुईवटा छोरी छ, एउटा यहाँ काठमा उसमा छ, एउटा बिहे गरे छोरी छ, अरू छैन। आमा बित्यो, श्रीमती, छोरा, छोरी एउटा 10मा पढ्दै थियो, एउटा 9मा पढ्दै थियो, छोरा 5मा पढ्थ्यो। मेरो परिवार भनेपछि म एउटा, अनि अहिले मेरो यहाँ चन्द्रमान भाइ एउटा बजिरहेको छ। भाइको 3टा, एउटा छोरा, दुइटा छोरी गुम्यो हाम्रो। अनि दुई त्यहाँ घरमा कोही छैन भने त्यो गाउँमा सुकुम्बासी बनाइदियो, कति 26-22 धुरी तामाङ त्यो त्यहाँ, अनि 22 धुरी घर चाहिँ सुकुम्बासी नै, केही छैन, सुकुम्बासी बनाइदियो। अब आफू त टेन्सन छ कि सिधै सम्भव हिँड्दा नि खाल्टाउँटे यता हुँदो रहेछ। उहाँहरूले बाँड्नु त बाँडेछ, खोइ कसले अब कसले थाप्यो कसले थापेन, होइन। मलाई चाहिँ ऊ भएर, अनि अब हामीले चाहिँ सुकुम्बासीबाट अब के सरकारले अब न यहाँ अब सुत्ने ठाउँ व्यवस्था गर्छ अरे, कोहीले भन्छ कोही जग्गा जिमी दिन्छ भने हल्ला छ। त्यो भएर हाम्रो गाउँमा अब देख्नेहरूले नै डरलाग्दो ठाउँ छ, होइन। अब के गर्ने हो, अलिकति खेतबारी भएको त्यही ठाउँमा थियो, त्यही गयो। पेसाले सवारी चालक उनी अर्का पीडित हुन् काले तामाङ। कागुने बस्तीमै उनको घर थियो, जहाँ आमा, दुई छोरी र एक छोरा बस्दै आएका थिए। श्रीमती विदेशमा र उनी कामको सिलसिलामा घर बाहिर भएका कारण बाँच्न सफल भए पनि परिवारका 4 सदस्य उनले गुमाएका छन्। मेरो घरसँग माघा एकमै हो। को को तपाईँको परिवारको मेरो आमा अनि छोरी 2टा, छोरा 1टा, 4जना। को को हुनुहुन्छ परिवार? अब बचेको बचेको मेरो बुढी र म मात्र, बुढी विदेशमा हुनाले बचे मात्र। खासै केही भएको छैन, म त्यो दिनसम्म 12-1 बजीसम्म घरमै थिएँ। म चाहिँ 81 मलाई कस्तो कस्तो लाग्यो भने, म माथि लिपिङतिर जान मन लाग्यो, शुक्रबार थियो, भोलि शनिबार छ, बच्चाहरूलाई चाहिँ मैले पैसा खर्च दिएँ, भोलि शनिबार छ, 12 बजी जानु, अब फिल्म हेरेर मलाई फिल्म हेर, नत्र भाइको कबल सबल काटिदिनु, अनि खेतमा मल हाल्नलाई मल लिएर आऊ भनेर खर्च छोडेको थियो। अनि म चाहिँ दिउँसो त्यत्तिकै, अनि म लिभिङतिर हिँडेँ। अब त्यो राति त्यस्तो हुन्छ भने के थाहा, अनि भोलिपल्ट बिहानै उठेर खबर छ नि, अनि त्यही भएर घर आएँ। त्यस्तो भएर लास्ट खोजेर कुनै खै सम्भव छ देखिएन, त्यही भएर हामीले पनि ऊ त्यो यहाँ खोज्नको लागि अब अलि ऊ त्यो गरिदिएन, वास्तव गरेन हामीले, होइन, अलि हल्का फुल्का पुर्या भए लास्ट
खोज्न लगाउँथे, अब सम्भव छैन, त्यही भएर लास पाएन। अब के गर्ने के गर्ने थाहा भएन। अब खोइ, अब जाने बाटो नै छैन, बस्ने उत्यो नि छैन। अब हेर्दै जाउँ, अब समयसँग अब लड्दै जाउँ, के हुन्छ, अब कहाँ पुर्याउँछ समयले। घटनामा पीडित उनीहरूका विष्णु बहादुर, जसले यो घटनामा दिदी, एक भान्जा र दुई भान्जी गुमाए र अहिले उनको परिवार पुरै विस्थापित छ, पीडाबारे उनी भन्छन्। बहिनी अनि दिदीको छोरी भान्जी अनि भान्जीको छोरा दुईजना। चारजना। अब को को छ घरमा? अब कोही पनि छैन, अब श्रीमान छन् उहाँ काठमाडौँमा जागिरी मेलदोरी, यहाँ छोराछोरी सहने लगिहाल्यो, घर लगिहाल्यो। उनको घर यहाँ पातले भन्नुभयो नि छ, बुढा चाहिँको चाहिँ यहाँ पस लागेको छ फाल्टु। अनि त्यो पातलेबाट आए शब्द गरे, उनीहरू खोजी गरे। उनीहरू जस्तै जो बस्तीभन्दा टाढा थिए, उनीहरू मात्रै बाँच्न सफल भए। तर घटना हुँदा जो जो यहाँ थिए, उनीहरू सबैको एकै ज्यान भएको छ र सब समेत पत्ता लगाउन सकिरहेको छैन उद्धार टोलीले। त्यो त्रासदीपूर्ण घटनाले 156 जनाको मृत्यु भएको प्रशासनले जनाएको छ र आफन्त गुमाउनेहरूको रोदन यस्तो छ। यहाँ मेरो बुवा बहिनी परेको छ, बुवा बहिनी अनि घरबारी सबै परे, सबै परेछ है हजुर। लास पनि भेटाएको छ। तिनवटा छोरा, एउटा छोरी, बाउ, आमा, बुढी अनि मसँग एउटा दोलाहरूको भान्जा थियो, भान्जा नि पऱ्यो। अब अब नमरेसम्म त बाँड्दै पऱ्यो, आफूलाई काल आएको छैन के गर्ने। सरकारसँग के अपेक्षा गर्नुभएको छ? सरकारले त परेको छ, सरकारले त त्यही हो, अब कि अहिले त अब किराया खर्च लानु, अब पछिको लागि अब हेरौँला हेरौँला भन्नुहुन्छ, त्यही हो। त्यति मलाई केही थाहा छैन, केही थाहा छैन हजुर। मम्मी बुवाको लास भेट्छ भने आश छ? छैन, मम्मी बुवाको लास भेट्छ भने त एउटा केही पनि आशै छैन। सबै त्यो पहिरोले अब पुरेर कता पुऱ्याएको छ थाहै छैन। त्यता ड्यामतिरको मान्छेहरूको त कोही कोही भेट्या छैन, कोही भेट्या छ। यता हाम्रो त झन् यता बिचमा छ, अब के भेट्छ लास, केही पनि भेट्दैन। उनीहरू मात्र होइन, घटनामा 446 विस्थापित भएका छन् र उनीहरूको पीडा यस्तो छ। तपाईँ देखिराख्नु भएको यो माथिल्लो भाग जुन छ, त्यो भागमा त्यहाँ अहिले पनि त्यहाँबाट पहिरो आउने क्रम रोकिएको छैन र यहाँ जुन तल्लो भाग छ, त्यो तामाङ र कार्की बस्ती हो, त्यो भागमा अहिले पुरै त्यहाँ माथिबाट आएको पहिरोको कारणले गर्दाखेरि पुरै भिड जस्तो भएको छ अनि पुरै यो बस्ती नै पुरै केही छैन, यहाँ केही देखिएको छैन। अनि यहाँ यसरी हेर्दाखेरि जुन यहाँ नदी दुवैतिरबाट आएको पहिरोको कारणले गर्दाखेरि जसरी यहाँ नदी यो सुनकोशी नदी थुनिएको छ, अरू दिनको तुलनामा आज यो सुनकोशी नदीमा पानीको बहाव पनि केही मात्रामा बढेको छ। जुन भागमा लास पाउने भनेको छ, यो भागमा लास जसरी भनेको छ पाउने, जहाँ स्थानीय बासिन्दासँग हामी प्रत्यक्ष कुरा गर्दाखेरि यो भागमा लास खोज्ने सम्भव देखिँदैन, किनकि माथि जुन भाग छ त्यहाँबाट पहिरो आउने क्रम जारी रहेको छ र परिवारका सदस्य गुमाएकादेखि सुनकोशी नदीको भयमा बाँचिरहेकाहरूसम्म त्रासमा छन्। नेपाली सेनाले विस्फोट गराएर आइतबारबाट पानीको बहाव खोले पनि त्रास कमी भएको छैन, कारण जुनसुकै बेला यो कृत्रिम ताल फुट्न सक्छ र यही पीडामा कोही विस्थापित भएका छन्, कोही परिवारका सदस्यहरू गुमाएकोमा छटपटाइरहेका छन् त कोही विस्थापित हुने डरले आतंकित बनिरहेका छन् र सिन्धुपाल्चोक यति बेला पीडै पीडामा बाँचिरहेको छ। सिर्फ रुनका लागि आँखा छ तर आँसु पनि सकिएको छ। हरेक दिन अकल्पनीय भएर बितेको छ समय, त्यहाँका मानिसहरूको हरेक दिन त्यही पहिरोभित्र अथवा त्यही पहिरोको प्रतिबिम्बमा आफ्ना मान्छेहरू खोजेर आफन्तहरूको अनुहार हेरेर र जमेको पानी कृत्रिम जलाशयभित्र आफन्तहरूको लासका बिम्ब हेरेर दैनिकी चलाइरहेका छन् मानिसहरू र उनीहरू बाँच्नका लागि अभ्यास गर्न खोजिरहेका छन् जीवनमा एकपटक फेरि जुन त्रासको धङ धङीबाट उत्रिन सकेको छैन। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ। पावर न्युज निरन्तर
सिन्धुपाल्चोकमा सुनकोशी नदी माथि खसेको पहिरोको त्रासदी र त्यो बेहोरिरहेका नागरिकहरूको पीडामा केन्द्रित छ र हामी त्यसलाई निरन्तर फलोअप गरिरहेका छौँ। सरकारले सुनकोशी पीडितहरूका लागि राहत वितरण सुरु गरेको छ। पीडित र विस्थापित भएकाहरूलाई पुनर्स्थापनाका लागि सरकारले अस्थायी टेन्ट बनाएर राखेको छ र उनीहरूलाई खाने बस्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयका एसपी लक्षण बहादुर सिंह राहत र उद्धारका लागि गरिएको प्रयासबारे भन्छन्। लगभग उद्धारको काममा चाहिँ हामीले 33 डेड बडीहरू व्यवस्थापन गरिसक्यौँ र सम्बन्धितलाई बुझाइ पनि सक्यौँ र त्यसमा पाउने जिल्ला प्रशासनबाट प्रति व्यक्ति जो मृत्यु हुनुभएको छ उहाँले चाहिँ 40,000 दरले र प्रति घर 5,000 दरले सिडिओ कार्यालय हाम्रो जिल्ला प्रशासन कार्यालयबाट लगभग 85 लिइसकेको अवस्था छ र त्यसमा हिजो मात्रै हाम्रो चाहिँ 97 यहाँ लामोसाँगोमा र माथि 12 विषयमा चाहिँ 14 कतिले चाहिँ राहत वितरण भएको हिजोको मात्र। अहिले चाहिँ हामी राहत वितरण गर्न अझ सुरु गर्दैछौँ एकछिनपछि। र अर्को कुरा हामीले 3 गर्दैछौँ, एउटा त्यो ड्यामको माथिको चाहिँ पानीलाई चाहिँ निकास गर्ने एउटा नेपाली सेनाको टोलीबाट भइरहेछ भने र एउटा चाहिँ हामीले घटनास्थलमा अझै पनि हामीले चाहिँ स्काइभेटर दुईवटा स्काइभेटर र एउटा डोजर लगाएर त्यो अझै सम्भावित लासहरू खोज्ने काम भइरहेछ। र अर्को यहाँ लामोसाङ्गु सशस्त्र प्रहरी बलको क्याम्पमा चाहिँ हामीले राहतहरूलाई चाहिँ सम्पूर्ण दात्री निकाय र सरकारबाट प्राप्त जति पनि राहतहरू छ हामीले यहाँ लिएर हामीले एकद्वार प्रणालीबाट जिल्ला दैविक उद्धार तथा राहत वितरण समिति भनेर एलडिओ साहबको चाहिँ संयोजकत्वमा हाम्रो चाहिँ एउटा सदस्यीय हाम्रो चाहिँ टिम बनेको छ। त्यो मार्फत हामीले चाहिँ सम्पूर्ण राहतहरूलाई यहाँ कलेक्सन गर्ने इन्ट्री गर्ने र त्यहाँबाट चाहिँ प्रत्यक्ष पीडित मान्छे र आंशिक पीडित र 3 ग्रुपहरू छुट्याएर हामीले चाहिँ यो राहतहरू वितरण गरिरहेको छौँ। घटनामा परिमृत्यु भएका परिवारका सदस्यलाई क्रिया खर्च बापत 40,000, विस्थापित भएका परिवारका लागि तत्काल 5,000 रकम जिल्ला प्रशासन कार्यालयले वितरण गरेको छ। प्रति परिवार 20 चामल, 5 दाल, 1 नुन, मरमसला र बाल्टिन समेत प्रशासन कार्यालयले दिइरहेको छ। त्यस्तै घाइतेको उपचार तथा विस्थापितहरूलाई पुनस्थापित गर्ने काम अगाडि बढिरहेको प्रमुख जिल्ला अधिकारी गोपाल पराजुलीले बताए। जिल्लामा सर्वदलीय बैठक डाकेर पीडितहरूलाई राहत दिने काम तदारुकताका साथ भइरहेको प्रशासनको दाबी छ। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा सक्रिय राजनीतिक दलहरूको रोहबरमा अहिले राहत वितरण भइरहेको छ। सचिवले पत्रमा लेखेपछि यो मान्छे पीडित हो भनेर लेखिसकेपछि अनि यहाँबाट त्यो पत्र लिएर जब त्यो सुनकोशी घटना पीडित आश्रय स्थलमा गएपछि त्यही अनुसार उसलाई राहत उपलब्ध गराउने व्यवस्था रहेको छ र यहाँ केही बसिराख्नु भएको यहाँ महिलाहरू पीडित महिलाहरू जुन यहाँ आउनुभएको छ आफ्नो सबै कुरो गुमाएर यहाँ राहत लिनको लागि आउनुभएको छ। तपाईँको नाम के हो? मेरो नाम उर्मिला भट्टराई हो। कहाँ तपाईँको घर? केगानपुर गाविस वार्ड नम्बर 3 हो। किन यहाँ आउनु भएको छ तपाईँ? हामी अब भएको बेसीको घर जग्गा पुरियो अनि राहतको लागि आएको छौँ। हजुर, बेसीमा घर कटिरहेको थियो हिँड्दै। तपाईँको परिवारको मान्छेको परिवार मान्छे चाहिँ कोही पनि छैन, परेको छैन, परे पहिरोमा परिवार चाहिँ परेको छैन, परेको छैन। घर खेती मात्र, घर जग्गा घर जग्गा मात्रै, गाई बस्तु नै थिएन, तलबाट माथि गाउँ लगेको थियो। अनि तपाईँको? मेरो सीता पराजुली हो, टेकानपुर वार्ड नम्बर 3। लिएको छैन, लिनकै लागि आएको हो। यसअघि स्थानीय बासिन्दादेखि सभासद्सम्मले आक्रोश पोख्दै राहत वितरण प्रभावकारी नभएको भन्दै आलोचना गरेका थिए। त्यसै कारण गृहमन्त्री वामदेव गौतमले संसदमा जवाफ दिन बाध्य भएका थिए। उनीहरूले जे जस्तो राहत पाइरहेका छन् घटनाभन्दा निकै कम रकम छ र त्योभन्दा बढी उनीहरूले सम्पत्ति गुमाएका छन् जसको कारण उनीहरूको मन गुडिएको छ।
सिडियो हेरी सबैले के बाँड्यो भनेर त्यसैले पटक पटक धाउँदाखेरि अब के भन्छ कहिले अध्यक्षले अब अध्यक्ष नयाँ हो उसले थाहा छैन अनि अर्को टो उता गाविसको अब उनीहरूको भट्टाभट केही नपरेकोले हुँदा पनि त्यो झोलाङदेखि उता अब न घर पर्नु न के पर्नु सुतेको मात्रै माथि गर्नु अनि त्यो खोलाले लान्छ भनेर पहिरो आउँछ भनेर उनीहरूको समस्या छ नहुँदा पनि उनीहरूको चामल र तिर्पल दिने कार्यक्रम गर्यो मेरो चाहिँ समस्या साफ भन्दा पनि अझ मेरो चाहिँ बोली मान्छे छैन म अझ पनि अहिले उताबाट मेरो अहिले हिजो पनि काम भयो म आउनु पाएन बेलुका आएँ बोल्दा बोल्दा पनि उसले केही जानकारी गरेन वास्ता गरेन घटनामा परि 123 जना अझै बेपत्ता छन् उनीहरूलाई मृतक सराहनै राहत उपलब्ध गराइएको छ भने यो घटनामा परि हराइरहेकाहरूसहित 156 जनाको ज्यान गएको छ अहिले पनि हराइरहेकाहरूको शव खोज्न स्काई भेटर प्रयोग गरिएको छ भने घटनास्थल दुर्गन्धित हुन थालेको छ ठुलो चट्टान नै आएको कारण धेरैजसोको शव यही चट्टानले पुरेकोले निकाल्न सकिएको छैन घटनामा परि 446 जना विस्थापित भएको प्रशासनको तथ्याङ्क छ प्राकृतिक त्रासदीको यो अकल्पनीय घटनाको उद्धारका लागि अहिले नेपाली सेनाका 201 नेपाल प्रहरीका 174 र सशस्त्र प्रहरीका 175 गरी 550 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित भइरहेका छन् जुरेको पहिरोले सुनकोशी नदी थुनिएर अरणीको राजमार्गको 1.5 किलोमिटर भाग पूर्ण रूपमा क्षतिग्रस्त भई यातायात अवरुद्ध भएको छ र यसलाई वैकल्पिक सडक निर्माण गरी खुलाउने प्रयत्न भइरहेको छ तर अझै अरणीको राजमार्ग खुल्न सकेको छैन पछिल्लो पटक सरकारले आफ्नो उपस्थिति यो क्षेत्रमा केही बलियो बनाएको भए पनि यो समेत अपर्याप्त रहेको भन्दै स्थानीय बासिन्दाहरूले असन्तुष्टि पोखिरहेका छन् सरकारले राहत र उद्धारको प्रयासलाई अझै तीव्रताका साथ अगाडि बढाउनु पर्ने उनीहरूले बताएका छन् पहिरो पीडितका लागि News24 टेलिभिजनको सहकार्यमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ नेपाल हिमालय सीमा पार वाणिज्य सङ्घ र नेपाल ट्रक कन्टेनर वाणिज्य सङ्घले संयुक्त रूपमा उद्धार कोषको स्थापना गरिएको छ सुनकोशी पहिरो पीडितमा परेकाहरूलाई सहयोग गर्न उद्धार कोषले सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 00100002359C र जनता ब्याङ्कमा रहेको खाता नम्बर 00301010095449401 सहयोग गर्न सकिनेछ अहिलेसम्म कोषमा करिब 1 करोड रकम जम्मा भइसकेको छ भने यही रकमबाट काठमाडौँ ल्याइएका शवहरू जलाउनदेखि आपतमा परेका पीडितहरूलाई सहयोग गर्न रकम खर्च भइरहेको छ यस कार्यमा सहयोग गर्नेहरू यसो भन्छन् हामी सही त्यहाँका चाहिँ पीडित पक्षलाई उद्धार गर्ने हाम्रो लक्ष्य छ र तिनीहरूले चाहिँ सही वास्तविकता को को हुन् र कति घर परिवार चाहिँ डुबान परेका छन् कति सही हुन् कति चाहिँ को हुन् भन्ने कुरा हामी पहिलाएर त्यसलाई तपाईँहरूले दिएको यो सदुपयोग चाहिँ हामीले राम्रोसितको हिसाब किताबले बाँड्नु गर्छौँ यसरी प्रशासनले विस्थापित भएका र पीडितहरूलाई राहत दिन सुरु गरेको छ र यसले उनीहरूलाई बाँच्ने आधार तयार गर्ने विश्वास लिएको छ दृश्यमा हेरेर थाहा पाउनु भयो होला कस्तो छ सिन्धुपाल्चोकमा सुसाउन छाडेको सुनकोशी र नागरिकको आँखामा सुसाइरहेको आँसु यसपछि भन्नु नै अरू केही छैन यति नै आजको पावर न्युज हामीलाई बिदा दिनुहोस्